विशेष अन्त पनि मिटिङ भएको जस्तो मलाई लागेको छ. त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटुडाबाट प्रदेशबाट आउने सरसर धेरै कुराहरू छन्, तर उहाँलाई हामीले इङ्गेज गराउनु भन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नि यो समस्या सबै बुझ्नुभएको छ. त्यो बुझेको समस्या समाधान गर्नु लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा अनुसार समितिको लागि गर्दा हुँदाखेरि अब यसमा अब धेरै बोल्ने भन्दा नि गर्ने बेला चाहिँ टाइम लिमिटलाई हेरिदिएर एजेन्डा पास भइसकेको छ हाम्रो विविधमा. त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नुपर्थ्यो गरे. यो सानातिना कुरा चाहिँ होइन है, यो चाहिँ होला अब व्यवस्थित गरेर जाने कुरा, अध्ययन गर्ने कुरा, अब छलफल गर्ने पछि कुरा होला. तर अब वडा अध्यक्ष भर्खर निर्वाचित भएर आएछ, आफ्नो समस्या जुन राखेकोमा मुकुल सर अरू अध्यक्षज्यू अन्यथा चाहिँ लिनु भएन है. म यसमा एउटा सुझाव दिउँ. अस्ति एउटाले सल्लाह सुझाव दिनुभएको थियो, काठमाडौँको हावामा भएको धुलोलाई चाहिँ समात्ने एउटा मेसिन छ त्यो ल्याउनु पऱ्यो. त्यो मेसिन ल्याएर धुलो समात्ने भन्दा धुलो उड्नै नदिने हो नि त. गिटी बालुवाका डिपोहरू मानवहरू हाम्रो ऐन पनि छ, राख्न पाइन्छ पाइँदैन भन्ने कुरा, त्यसलाई चाहिँ कारबाहीमा ल्याउन सकिन्छ. जस्तै बाइकको वर्कसपहरू भयो जुन फुटपाथमै चलिरहेको हुन्छ, भित्र सानो कोठा फुटपाथमै बाइकहरू राख्ने, गाडी राख्ने, गाडी धुने, यो सम्बन्धी हाम्रो ऐन छ. वडा कार्यालयबाट पनि कारवाही गर्न सकिने ऐन छ. र यसमा चाहिँ हामीले नगर प्रहरीका प्रमुखज्यू हाम्रो धनपति सापकोटाज्यूसँग कुरा गर्दाखेरि तपाईँहरूले सिधै अब उहाँलाई फोन गरेर हामीलाई 5 चाहियो, 10 चाहियो, 15 चाहियो, 1 चाहियो भन्न सक्नुहुनेछ. त्यस विषयमा केही अप्ठ्यारो अथवा केही फरक बुझाइ भयो भने सिधै हामीलाई पनि भन्न सक्नुहुन्छ र उहाँले पनि प्रतिबद्धता दिनुभएको छ. अबदेखि त्यस्तो केही समस्या परेमा सिधै नगर प्रहरी प्रमुखलाई फोन गरेर तपाईँहरूले बोलाउन सक्नुहुनेछ. धन्यवाद. हामीहरूले एजेन्डामा लगभग आज आएका कुराहरूलाई लगभग पास गऱ्यौँ जस्तो लाग्छ मलाई. अब यी कुराहरू हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूले यी सबै समस्या समाधान गर्नलाई फेस गर्न आइसक्नु भएको छ. हामीहरूले अहिले बोल्नको लागि बोल्ने भन्दा पनि अब गर्नको लागि आएका हौँ. अहिले जुन हाम्रो 12 समिति बन्यो त्यो समितिमा नै अब छलफल गरेर यो विभिन्न हाम्रो सेक्टर वाइज समस्या छन्, धेरै समस्या छन्, यो तपाईँ हामी अहिले 3 मात्रै बोलेर नै सकिने छैन. जस्तो प्रहरीको कुरामा हामीले अरू प्रहरी पनि साथमा लिने कि भन्ने कुराहरू पनि अहिले लगभग हाम्रो नयाँ प्रमुखज्यू उपप्रमुखज्यूहरूले पनि गरिसक्नुभएको छ. किनभने हामीसँग सुरक्षाको लागि पनि कम मानिसहरू जुन प्रहरीहरू नर प्रहरी हुनुहुन्छ उहाँहरूलाई थप मद्दतको लागि अरूबाट चाहिँ लिएर आउँदाखेरि हुन्छ कि भने उहाँहरूले धेरै होमवर्क गरिसक्नु भएको छ. त्यसो भएर यी प्रत्येक समस्या हुँदा नि आज हाम्रो कतिवटा एजेन्डा थियो, 3-4 एजेन्डा थियो, एजेन्डा टुङ्गिएको जस्तो मलाई लाग्छ. विविधमा त्यही एजेन्डाका केही कुरा राखिदिन पाइएको भए राम्रो हुन्थ्यो. तर समग्र काठमाडौँ राख्दा अहिले हाम्रो प्रमुखज्यूलाई हामीसँग भन्दा नि धेरै अरूसँग अहिले चाहिँ स्टेक होल्डरहरूसँग बसेर वार्ता गर्नुपर्ने स्थिति छ. त्यो वार्ता गरेर ल्याएपछि त्यो सम्पत्ति तपाईँ हाम्रो हो. त्यसो भएको हुनाले हामीले आजको यो समितिमा हामी कहाँ ल्याएका समिति बनाउनेदेखि सबै 3-4 एजेन्डा हाम्रो पास भइसकेको छ र हामीले यी समस्याहरूलाई अब समाधान कसरी जाने भनेर समिति मार्फत पेस गरिदिएपछि प्रमुख उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू र हाम्रो विभाग प्रमुखज्यूहरूले त्यो निराकरण गर्नुहुन्छ. र उहाँहरूले गर्नु भएन भने हामी प्रमुख समक्ष प्रत्यक्ष रूपमा नै हामी कुरा गर्न सक्छौँ. त्यो भएको हुनाले यी सानातिना कुरालाई अब हामीहरूले अहिले जो भर्खरै सुरु दोस्रो दिन हाम्रा विभिन्न समितिहरू बनेका छन्, हाम्रो समितिहरूले जस्तो जेडको कुरा अब वातावरण समितिले निराकरण गर्नु पऱ्यो, पूर्वाधारको कुरा गर्नुपर्ने मलाई त्यसमै राखिएको रहेछ, त्यसको बारेमा म आफूले आएदेखि नै होमवर्क गर्नु पऱ्यो. र हामी 42 कार्य समिति साथीहरू र वडा सदस्य साथीहरूलाई म के भन्छु भने समस्या पहिला समितिमा पठाउनुहोस्, प्रमुखहरूलाई राखेर म तपाईँहरूलाई राखेर कुरा गराउँछु, मेरो समितिको परेको आफ्नो समितिको त्यो कुरो त्यहाँ कार्यान्वयन भने प्रमुख समक्ष हामीले पेस गर्नेछौँ र प्रमुख समक्ष पेस गरेपछि निराकरण हुने भएको हुनाले जुन जुन एजेन्डा आएको छ एजेन्डा वाइज कुरा गरिदिनुलाई. फेरि मैले भन्नुहोला ए यो वडा चाहिँ त हामीलाई फेरि के भन्यो भन्नुहोला हजुरहरूले, त्यो चाहिँ फेरि माफ माग्दैहरू छ. किनभने एजेन्डा वाइजमा गइदियौँ भने मेयर साहबको टाइम सेड्युललाई प्रमुखज्यूको टाइम सेड्युललाई पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ. मलाई समत अहिले प्रमुखज्यूको विशेष अन्त पनि मिटिङ भएको जस्तो मलाई लागेको छ. त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटुडाबाट प्रदेशबाट आउने सरसर धेरै कुराहरू छन्, तर उहाँलाई हामीले इङ्गेज गराउनुभन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नि यो समस्या सबै बुझ्नुभएको छ. त्यो बुझेको समस्या समाधान गर्नु लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा अनुसार समितिको लागि गर्दा हुँदाखेरि अब यसमा
अब धेरै बोल्ने भन्दा नि गर्ने बेला चाहिँ टाइम लिमिटलाई हेरेर एजेन्डा पास भइसकेको छ हाम्रो विविधमा त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नुपर्थ्यो गरे हामीले समग्र काठमाडौँको कुरा गरिरहेछौँ अब प्रत्यक्ष रूपमा नि प्रसारण भइरहेछ यसले गर्दाखेरि पनि हामीहरूलाई नै भोलि के भन्छ यो एउटा एजेन्डाको कुरा भइरहेछ तर अर्को कुरा गरिरहेछन् भन्दाखेरि जनमानसमा नि जाला त्यसलाई कुरा नि मध्यनजर र हाम्रो प्रमुख प्रमुखज्यूको समय र व्यस्ततालाई पनि तपाईँ हामीले अलिकति हेरिदिनुपर्छ कि अबको प्रत्येक वडाको वडा सचिवज्यूहरू वडा सचिवज्यूहरू नै सबै हाम्रो एउटै परिवार हो प्रमुख उपप्रमुख तपाईँ हामी नै हो त्यहाँ हामीले नसकेको कुरो मात्रै उहाँहरूलाई भनेर अगाडि बढ्न पायो भने राम्रो हुन्छ है भन्ने समस्याको मात्रै गाँठो देखाएर हुँदैन अब समाधान कसरी गर्ने अब त्यो जुट्नको लागि तपाईँ हामी लागिसक्यौँ अब हाम्रो यो 42 जनाको टिम र काठमाडौँ महानगरपालिकाका 21-22 कर्मचारीहरू टिम जुट्न लागेको छ त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उपप्रमुखले होइन हामीले के गर्ने अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण हामी नै लाग्ने हो र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ हामी अलिक उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला त्यो दुइटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त समस्या छैन यहाँ प्रमुखज्यूको अगाडि मात्रै समस्या पोखेर हुन्छ अब हाम्रा प्रमुखहरूको अगाडि समस्या पोख्ने हो हाम्रा विभागीय प्रमुखहरूको लागि महाशाखा प्रमुखहरूको अगाडि गर्ने हो किन गर्नु भएन भन्ने गरौँ भन्दै यो म चाहिँ अब यतिमै छोडि हवस् नमस्कार कुरा चाहिँ मिलेन है अब हेलो मुकुन्द अब म सम्मान गर्छु होइन हाम्रो वडाजीले जुन चाहिँ के भन्दाखेरि तपाईँहरूको समस्या के छ भनेर मेयरज्यूले नै ओपन गरिसकेपछि यो कुराहरू आएको हो त्यस कारण चाहिँ अब यो सानातिना कुरा चाहिँ होइन है यो चाहिँ होला अब व्यवस्थित गरी जाने कुरा अध्ययन गर्ने कुरा अब छलफल गर्नुपछि कुरा होला तर अब वडाध्यक्ष भर्खर निर्वाचित भएर आएछ आफ्नो समस्या जुन राखेकोमा मुकुल सर अरू अध्यक्षज्यू अन्यथा चाहिँ लिनु भएन है म यसमा एउटा सुझाव दिउँ वास्तवमा बैठक प्रणाली नै अलिकति मिलेन के हो मैले अघि विविधमा मेयरज्यू मेयर साहबले सुझाव माग्नुभएको हामी सुझाव दिँदैछौँ त्यसको समय तोक्नु पऱ्यो अब जस्तो कि एजेन्डा नम्बर 1, 2, 3 त हामी सिधै आयौँ तपाईँको चाहिँ आज पूर्व तयारी थियो यसको गरेर आउनुभयो जस्तो अघि प्रमाणीकरण कुरा आयो अघिल्लो बैठकको माइन्युट आज 1 नम्बरमै यहाँ अनुमोदन हुनुपर्थ्यो प्रमाणीकरण सहित तब चाहिँ चुस्त हुन्छ बैठक अर्को कुरा एजेन्डा चाहिँ पनि आउनु पऱ्यो र प्रत्येक एजेन्डाको समय तोकौँ समय सिधेपछि सबैले बोल्नु हुँदैन अघि बोलेन नि सबैले सहमति गरिहालेछ त्यसै कारण सुझाव विविधको पनि समय तोकौँ हामी 1 घन्टा ढिलो बैठक सुरु गऱ्यौँ 1 घन्टामा 15-20 मिनटमै बैठक सिधिसकेको थियो अलि केही कुराहरू चाहिँ अब वास्तवमा अघि उहाँले भन्नुभएको थियो नयाँ वडा अध्यक्षहरूले आफ्नो समस्याहरू राख्ने कुरा थियो मैले अघि छोटो कुरा राखेँ एउटा कुरा राख्न बिर्सिएको थिएँ म राख्न चाहन्छु त्यो के भने फोहोर व्यवस्था पनि पहिलो एजेन्डा यहाँ आउनु पर्थ्यो आज त्यो आएन र हाम्रो वडामा अहिले कसरी चाहिँ फोहोर सङ्कलन हुन्छ कसरी गर्ने योजना छ त्यो पनि हामीले पाएको छैनौँ हाम्रो वडा मेरो वडामा चाहिँ अहिले के भइरहेछ भने विभिन्न कम्पनीले सिन्डिकेट यो काठमाडौँभरि नै सिन्डिकेटले फोहोरको उठाउने चाहिँ क्षेत्र छोडेर राखेको छ मगा 3-4 कम्पनी छ र त्यो चाहिँ त्यो स्वीकृति कसले दिने त्यसको चाहिँ समन्वय कसले गर्ने त्यो पनि स्पष्ट छैन पैसा उठाउने फोहोर नसङ्कलन नगर्ने वास्तवमा निजी क्षेत्रले फोहोर उठाउनको लागि सडकको फोहोर उठाउन पैसा उठाएको होइन घर घरबाट फोहोर उठाउनलाई पैसा उठाएको हो घरबाट पैसा फोहोर सङ्कलन नगरेर पैसा उठाउनलाई कारवाही कसले गर्ने र घरमा नउठाउन नआएपछि त्यो फोहोर घरको मान्छेले सडकमा फालिरहेको अवस्था हो त्यो फोहोरलाई हामीले प्राइभेटलाई भनेर उठाउनुपर्ने अवस्था छ महानगरपालिकाको क्षमतै देखिनँ मैले 2-3 ट्रक गयो उठाउनै सक्दैन अहिले हाम्रो एउटामा त सफा छ नआउनु मेरो साहब तर केही क्षेत्रमा कुनै कम्पनी राम्रो छैन उनीहरूले उठाइरहेको अवस्था छैन तर सडकको फोहोर उठाउन पैसा उठाएको होइन उहाँले घर घरबाट सङ्कलन गरेर लाने भनेर उठाएको हो त्यो चाहिँ यहाँको नीतिगतमा यसो हेर्दाखेरि अहिले मेयर साहब सिस्टोल पुग्नु भएको छ सबै सिस्टोलमा फोहोर गएर समाधान हुन्छ जस्तो बुझिया छ तर मेरो त्यो चाहिँ होइन घरबाटै कम सङ्कलन सेग्रिगेसन गर्ने कुरामा कसरी चाहिँ बकेट दिने के गर्ने कुरामा खोइ त के पनि आएको छैन म अर्को कुरा त्यो फोहोर सङ्कलन भएपछि वडाले कसरी कम गर्ने त आफ्नै वडाभित्रको चाहिँ खाल्टाखोरी पुरा गरेर कम्पोस्टिङ गरेर त्यसलाई चाहिँ गर्ने हो कि सिग्रिङ गरिसकेको कुराहरू कसरी कबाडीलाई पुऱ्याउने त्यो कुराहरू भएमा त्यो नीतिगत कुरा पनि मैले पाएको छैन र पैसा कति उठाउनु पाउने त एउटा फोहोर सङ्कलन घरबाट उठाए बापत कति पाउने कुनै घर भाँडा बसेको 10 वटा तलालाई मन लागि उठाइरहेको छ उनीहरूले मलाई आएर भन्यो यसको के हो नि कति पैसा उठाउने त्यो पनि भन्न सकिएको छ त्यस कारण कुन कम्पनीले कसरी काम गरेको कुराको अध्यावधि भएर
हामीले स्पष्ट निर्देशन चाहियो वडा भित्र फोहोर संकलन गर्ने आधार के हो, कसरी पैसा उठाउन पाउँछ, कसरी त्यो चाहिँ फाल्ने हो, फालेकोलाई कारबाही पनि भएको म पाउँदिन, किनभने हामी उसको कारबाही गर्ने लेखा छ 10,000,000 लेखा देख्छौँ हामी ठाउँ ठाउँ फोहोर, त फोहोर फालेको छ त्यो, त्यस कारण यो कुराहरूको चाहिँ एजेन्डा आएको भए राम्रो हुन्थ्यो र यो फोहोर मेलाको चाहिँ व्यवस्था गर्नलाई चाहिँ फोहोर घटाएर पठाउनु पर्थ्यो, सिजोल पुर्याउने चाहिँ समाधान होइन भन्ने मलाई लाग्छ। अब यो सेग्रिगेसनको नीति नियम र हामीले वडालाई जनशक्ति कसरी पाउने, त्यसलाई चाहिँ त्यसको विस्थापन कसरी गर्ने, अहिले एउटा कम्पनीले खोला छेउमा जग्गा भाडामा लिएर गरिरहेको छ, त्यसको पनि उठाउनु पऱ्यो भने चाहिँ आइरहेको छ, हामीले आफ्नै जग्गा दिन सक्ने अवस्था छैन, त्यस्तो कुराहरूको नीतिगत रूपमा कुन मापदण्डमा कसरी चाहिँ फुल सेग्रिगेसन गर्ने हो, त्यो चाहिँ के भन्छ फुलको मुनि पोथ पारिएको अवस्था छ, ट्रकमा राखिरहेको अवस्था छ, अस्तिको बैठकमा मैले भनेको थिएँ सानो सानो भेहिकलहरू इलेक्ट्रिक भेहिकललाई चाहिँ प्राथमिकता दिनु पऱ्यो, सानो सानो भेहिकल मात्रै फोहोर सङ्कलन गर्ने देखिनु पऱ्यो, ठुल्ठुलो ट्रकहरू सानो सानो गल्तीमा गएको चाहिँ देखिनु भएन, त्यो कुराहरूमा नीतिगत रूपमा चाहिँ आजको बैठकले मेरो हिसाबले एउटा स्पष्ट नीति वडामा फोहोर सङ्कलन भएको कुराहरूलाई कसरी के भइरहेको थियो, आज के गर्ने र भोलि के गर्ने, त्यो तिन किसिमको चाहिँ प्लानसहितको हामीलाई चाहिँ निर्देशन आउनु पर्छ जस्तो लाग्छ, ताकि अहिलेको फोहोर सङ्कलन र विस्थापन गर्ने जुन कुरा छ त्यो चाहिँ स्पष्ट आएको छैन, मेरो चाहिँ दौडिनु भएको छ, हामी हेरिरहेका छौँ सडकमा फोहोरहरू झन्झन थुप्रिएको देखिरहेका छौँ। धन्यवाद। धन्यवाद। यो विषयमा चाहिँ आज आएको एजेन्डाहरू पहिलो कुरा त तपाईँहरूबाटै आएको एजेन्डा हो, दोस्रो कुरा फोहोर व्यवस्थापनको लागि सुरुमा अहिले भइरहेको फोहोर उठ्नु पऱ्यो, सुरुमा अहिले भइरहेको फोहोर नउठिकन कतिपय कुराहरू टेक्निकली सोसियली र पोलिटिकली गर्न मिल्दैन, त्यो भएर फोहोर व्यवस्थापनको एजेन्डा अहिले नआएको हो। अहिले सुरुमा हाम्रो काठमाडौँमा जम्मा भएका, काठमाडौँमा मात्रै होइन उपत्यकाभरि जम्मा भएको फोहोर उठिसकेपछि चाहिँ सेग्रिगेसन प्रोसेसहरू, छुट्टा छुट्टै बक्सहरू, कलब्याक टोनहरू, जस्तै निर्वाचनमा आए जस्तै फोहोर सेग्रिगेसन गर्ने कलब्याक टोनहरू राख्न सकिन्छ कि, त्यसको जनचेतना फैलाउन सकिन्छ कि, सुरुमा हामीले क्याम्पेनहरू शनिबारको दिन बिहान 1 घन्टा क्याम्पेनहरू हरेक घरबाट 1 व्यक्तिले कुचो लिएर आएर त्यो गर्न सकिन्छ कि, त्यसको लागि चाहिँ सुरुमा हाम्रो भइरहेको फोहोर उठिसकेपछि सडक सरसफाइ हुन्छ र त्यो भइसकेपछि कतिपय कुराहरू मात्रै ल्याउन सकिन्छ, जुन अहिले ल्याउनलाई चाहिँ टेक्निकली सोसियली र पोलिटिकली नसकेको भएर त्यो एजेन्डामा आएको छैन। आगामी दिनमा चाहिँ अर्को सायद अर्को बैठकसम्ममा चाहिँ हाम्रो लगभग काठमाडौँको सबै फोहोर सफा भइसकेपछि त्यो ल्याउन सकिएला र लगभग सबै कुरा आएका छन्। सबै कुरा हामीले पहिला पनि छलफल गरिसकेकै कुराहरू हो। सबैको समस्याको जड भनेको समन्वय नभएको, मोनिटरिङ नभएकै कुरा हो। जस्तै नगर प्रहरीकै कुरादेखि लिएर सडकको ढलको सबैको समस्या समाधान गर्नलाई समन्वय हुनु पऱ्यो र जस्तै वार्ड लेभलबाट पनि आएको समस्या तपाईँहरूले नै भन्नुभयो, जस्तै सुरुमा चाहिँ वार्ड लेभलबाट समस्या र समाधान पनि खोजिनु पऱ्यो, समाधानै लिएर आउनुभयो भने त त्यो कार्यान्वयन नै गर्न सकियो, तर समस्या आयो हामीसँग समाधान छैन अब निकालिदिनु पऱ्यो समाधान भनेपछि त्यसको समाधानतिर हामी सबैजना लाग्नु पऱ्यो। जस्तै उहाँको वार्ड सफा हुँदैछ, अरू वार्डहरू सबै सफा हुने ढलको कुरामा, ढलको कुरामा पनि हामीले जरालाई नै समाउन खोजेको, त्यो ढलसम्म पानी नै नपुगोस् न, त्यो रिचार्ज नै गर्न सकियो भने त त्यो ढलसम्म पानी नै पुगेन भने त हाम्रो रिचार्ज बढाउन सकियो, हाम्रो क्यापेसिटी बढाउन सकियो, धेरै कुराको चाहिँ हामी जरामा जानुपर्छ। जस्तै अस्ति एउटाले सल्लाह सुझाव दिनुभएको थियो काठमाडौँको हावामा भएको धुलोलाई चाहिँ समात्ने एउटा मेसिन छ त्यो ल्याउनु पऱ्यो, त्यो मिसिन ल्याएर धुलो समात्ने भन्दा धुलो उड्नै नदिने हो नि त, हामीले त रुट अहिले भएको सडक विभागले पनि लगभग 1 वर्षमा चाहिँ कलङ्कीदेखि त्यहाँको हामी बाटो बनाउँछौँ भन्नुभयो, चाइनिज कम्पनीले कहिले रुख भएन भन्ने, कहिले के भएन, अहिले सबै समाधान भइसक्यो, त्योभन्दा अगाडि नै पनि धुलो त उडिरहेको छ, अब त्यो धुलो उड्दाखेरि खर्च लाग्छ भन्नुभयो, सुरुमा चाहिँ हामीले स्वास्थ्य हेर्नु पऱ्यो, बरु त्यहाँ खर्च लाग्छ सडक विभागको लाग्छ थोरै भने मान्छेको स्वास्थ्य हेरेर त्यसलाई त्यो धुलो नआउने गरी त्यसलाई समाधान गर्नु पऱ्यो, त्यो कन्स्ट्रक्सन हुनुभन्दा अगाडि पनि चाहियो, कन्स्ट्रक्सन गर्दा पनि जुन खनेर पिच गर्दा पनि त्यो माटो समयाउँदा पनि धुलो आइरहेको हुन्छ, त्यसलाई चाहिँ ग्रिन पर्दा लाएर छोपिनु पऱ्यो, बाटोको कन्स्ट्रक्सन पनि छोपिनु पऱ्यो, बन्दै गरेका घरको कन्स्ट्रक्सनहरू पनि बाटैमा गिटी बालुवा राख्नु भने त्यो पनि छोपिएको हुनु पऱ्यो, भित्रै राखिनु पऱ्यो, त्यो कुराहरूको हाम्रो ऐन पनि छ जुन वडा लेभलबाट पनि कारवाही गर्न सकिन्छ, नगर प्रहरी लाउन पनि सकिन्छ, वार्ड लेभलबाट पनि कारवाही गर्न सकिन्छ, सबै कुरा महानगरले नै गर्नुपर्छ भन्ने छैन, तपाईँहरूमा पनि धेरैवटा अधिकार छ, त्यो ऐन कानुनहरू विस्तृत रूपमा ल्याएर कारवाहीमा ल्याउन सकिन्छ, समन्वय गर्न सकिन्छ, सबै सुधार गर्न सकिन्छ र लगभग आजलाई आएको कुराहरू पहिला पनि हामीले डिस्कस गरौँ, यही नै हो समस्याको जड भनेको त्यही समन्वयमा छ, आगामी दिनहरूमा हामी सबैजनाले समन्वय गरेर जानेछौँ भन्ने कुरा छ र समय पनि तोकेरै जानेछौँ, अब बोल्दाखेरि कति समय बोल्ने, के ल्याउने, समाधानसहित बोल्ने,
अनि त्यो समाधान गर्नलाई अब सधैँ कार्यपालिका बैठकमै गर्नुपर्छ भन्ने नि छैन. हाम्रो 12 समितिहरू छन्, समितिबाट समस्या समाधान ल्याएर नसकेको कुरा बरु 12 समितिले एकैचोटि बसेर गर्नुपर्छ कि त्यो सबै गर्ने, त्यसको लेभल मिलाएर त्यसलाई मजाले गर्न सकिन्छ जस्तो लाग्छ. र आजलाई लगभग यही नै हामीले यो बैठकलाई अन्त्य गरेर हजुर मेयर साहब, उपमेयर साहब, यहाँ कार्यपालिका एउटा चाहिँ शपथ ग्रहण बाँकी रहेछ हाम्रो, त्यो गरौँ है. मेरो एउटा मूल प्रमुख समस्या थियो विद्यार्थीहरूको समस्या. मेयर साहब, सम्पूर्ण कार्यपालिका सदस्य प्रशासकीय अर्घेजु, मैले केही सानो कुरा के राख्छु भने बोर्डलाई चाहिँ नि केही जानकारी राख्नुपर्ने कुरा मेयर साहेबबाट भए केही काम भएकाहरू चाहिँ नि यो बोर्डलाई चाहिँ जानकारी गर्न माग गर्छु. अस्ति सिस डोलमा चाहिँ जुन चाहिँ नि हामीले फल पाल्यो ठिकै छ, यहाँबाट फल सफा भयो, मेयर साहेबलाई धन्यवाद. त्यहाँ चाहिँ शक्ति प्रयोग भएको देखियो, त्यो शक्ति प्रयोग कुन कहाँबाट भएको हो? मेयर साहेबको निर्देशनमा भएको हो कि गृहमन्त्रीको निर्देशनमा भएको, सहरी विकास मन्त्रीको निर्देशनमा? त्यो बोर्डलाई जानकारी पाऊँ. एउटा चाहिँ नि हाम्रो चाहिँ नि जुन यो सार्वजनिक शौचालय चाहिँ नि सञ्चालन भन्ने कुरा चाहिँ नि सम्झौता भएको देखियो हामीले सञ्चार माध्यमबाट, जुन चाहिँ नि नोभेल बेगसित, त्यो चाहिँ नि 24 घन्टा चाहिँ नि खुल्ला रहने हो कि कुन तरिकाले सञ्चालन हुने हो? योभन्दा पहिला पनि पहिलाको कार्यकालमा चाहिँ नि यहाँ चाहिँ नि सार्वजनिक शौचालय सञ्चालन गर्नु भएर जुन चाहिँ नि हामीले यो चाहिँ नि सम्पूर्ण त्यो रेस्टुरेन्टहरूको शौचालयहरू सञ्चालन गर्ने त्यो चाहिँ नि प्रयोग गरे बापतको महानगरबाट चाहिँ नि लिनुपर्ने करमा चाहिँ 50% चाहिँ नि छुट गर्ने भन्ने बोर्डबाट निर्णय भएको थियो. त्यो बेला पनि त्यो चाहिँ नि कार्यान्वयन हुन सकेन. अहिले योमा हुन्छ कि हुँदैन यो पनि होइन. एउटा चाहिँ नि मैले के अरू चाहिँ नि जुन चाहिँ नि हाम्रो चाहिँ नि पहिला चाहिँ नि यहाँ जुन चाहिँ नि हाम्रो चाहिँ हटलाइन भनेर सञ्चालन भइरहेको थियो समस्या बुझ्नु